बुवा कृष्ण बहादुर कार्की र माता राधा देवी कार्कीबाट 15 जनवरी 1946 इन्द्रचोकको काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँ एक लोकप्रिय गायक र स्वरको किन्नरी भन्दा फरक नपर्ला। उहाँको रियल नेम चाहिँ डोलकुमारी कार्की हो र पछि चाहिँ उहाँले तारा देवी भनेर राख्नु भएको हो। बुवा एक तबला वादक र फुफू गायिका भएको हुनाले उहाँ चाहिँ सानैदेखि एक साङ्गीतिक माहौलमा हुर्किँदै आउनु भएको थियो। उहाँ 5 वर्षको हुँदा रेडियो नेपालबाट गाउने मौका पाउनु भएको थियो र उहाँले एउटा गाना बराबर रु 5 को पारिश्रमिक पाउनुहुन्थ्यो। उहाँको फर्स्ट गाना तिमी र हामी भेटौला फुलबारीको छेउमा हो। 6 वर्ष हुँदा उहाँले रेडियो नेपालमा गाउनु सुरु गर्नुभएको थियो र 40 वर्ष हुँदा उहाँले लगभग 4000 जति गाना गाइसक्नु भएको थियो। उहाँले रेडियो नेपालमा खरिदारबाट 30 वर्षसम्म आइपुग्दा सुब्बा पदसम्म काम गर्नुभएको थियो। उहाँले 1966 शिवबहादुर शेरसँग अन्तर्जातीय विवाह गर्नुभएको थियो र उहाँको श्रीमान एक विमान चालक हुनुहुन्थ्यो। उहाँको हिट गीतहरू जस्तै उकाली ओह्रालीहरूमा, फुलको थुङ्गामा, निर्दोष मेरो पछ्यौरीमा, एकान्छा हिमालको काखमा आदि इत्यादि रहेछ। उहाँले आधुनिक चलचित्र र राष्ट्रिय भजनमा पनि आफ्नो स्वरको जादु दिइसक्नु भएको छ र उहाँले हिट चलचित्रहरूमा पनि आफ्नो जादु दिइसक्नु भएको छ, जस्तै कुमारी, सिन्दुर, जीवन रेखा, परिवर्तन, माया आदि इत्यादि हो। गोर्खा दक्षिण बहु, महेन्द्र रत्न अवार्ड, इन्द्र राज्य लक्ष्मी अवार्ड, जगदम्बा श्री पुरस्कार जस्ता ठुला अवार्डहरूले पनि उहाँ सम्मान भइसक्नु भएको छ। ब्लड क्यान्सरबाट उहाँको जेठा छोराको निधन भएको थियो र त्यसको केही वर्षमा उहाँको पतिको निधन पनि एयरप्लेन क्रासबाट भएको थियो। त्यहाँबाट बिस्तारै बिस्तारै उहाँलाई पनि पार्किसन रोगबाट ग्रसित हुँदै जानुभयो र 21 जनवरी 2006 60 वर्ष पुग्दा उहाँको पनि निधन भयो। उहाँको अन्तिम एल्बमको नाम थियो आफन्तको मनमा। हजुरहरूलाई आजको यो बायोग्राफी कस्तो लाग्यो र मबाट केही त्रुटि हुनु गएमा यहाँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै र तपाईँहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सहयोग गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँ स्वस्थ रहनु, हाँसिरहनु। थ्याङ्क यू सो मच। सी यू नेक्स्ट भिडियो। बाई बाई।